बेपत्ता पारिएका व्यक्तिका परिवारका लागि न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाको माग राष्ट्रसङ्घीय निकायबाट भएका फैसला कार्यान्वयन गर्न सरकारलाई आग्रह। भारतले गहुँ निर्यातमा रोक लगाएसँगै नेपालका उद्योगीहरू पनि समस्यामा। आयात रोकिएपछि गहुँबाट उत्पादन हुने खाद्य वस्तुको मूल्य बढ्दै। डिजिटल क्षेत्रको परियोजनाका लागि विश्व ब्याङ्कबाट 17 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने मन्त्री परिषदको निर्णय। काठमाडौँको रत्न पार्कमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन सञ्चालनमा। इराकमा शक्तिशाली धर्मगुरुले राजनीतिबाट सन्यास लिने घोषणा गरेपछि राजधानी बगदादमा हिंसात्मक झडप, कम्तीमा 20 जनाको मृत्यु। र T20 सिरिजको 5औं तथा अन्तिम खेलमा नेपालद्वारा केन्या सामु 176 रनको लक्ष्य पेश। ज्ञानेन्द्र मल्लको अर्धशतकीय योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अधिकारको क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले बेपत्ता पारिएका व्यक्तिका परिवारका लागि न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न माग गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्ने विधेयकमाथि बहस भइरहेका बेला ती संस्थाहरूले पीडितको माग र नागरिक समाजको सुझावलाई समेट्दै मानवाधिकार दायित्व अनुरूप हुने गरी विधेयक संशोधन हुनुपर्ने माग गरेका हुन्। 36वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय संस्थाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै नेपालमा बलपूर्वक बेपत्ता पारिएका मुद्दाका सन्दर्भमा राष्ट्रसङ्घीय निकायबाट भएका फैसला कार्यान्वयनका लागि सरकारलाई आग्रह समेत गरेका छन्। बेपत्ता पारिएको व्यक्तिको छानबिन सम्बन्धी आयोगमा हालसम्म 3223वटा उजुरी परेका छन्। 2063 मङ्सिर 5 मा तत्कालीन सरकार र विद्रोही माओवादी बीच शान्ति सम्झौता हुँदा बेपत्ता पारिएका नागरिकको अवस्था 60 दिनभित्र सार्वजनिक गर्ने भनिए पनि 16 वर्ष बितिसक्दा समेत आफूहरूको माग पूरा नभएको भन्दै पीडितका परिवारले असन्तुष्टि जनाउँदै आएका छन्। यसैबीच बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस पनि नेपालमा पनि मनाइएको छ। हरेक वर्ष अगस्त 30 का दिन यो दिवस मनाइदै आएको छ। सशस्त्र द्वन्द्वका क्रममा राज्य तथा विद्रोही समूहबाट बेपत्ता भएका व्यक्तिको अवस्था अझैसम्म अज्ञात रहेको पृष्ठभूमिमा सरकारले ल्याएको विधेयकलाई लिएर अधिकार कर्मीहरूले विरोध जनाइरहेका छन्। सरकारले भने पीडितलाई न्याय दिने गरी विधेयक ल्याएको बताएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारतले 3 महिनादेखि गहुँ निर्यातमा रोक लगाएसँगै नेपालमा पनि उद्योगीहरू समस्यामा परेका छन्। आयातित गहुँकै भरमा सञ्चालन गर्नुपर्ने बाध्यताका बीच भारतले निर्यात रोक्दा खासगरी मैदा उद्योगहरूमा असर परेको व्यवसायी बताउँछन्। गहुँको अभावपछि चाडपर्वको मुखमा बजारमा गहुँबाट बन्ने खाद्य वस्तुको महँगी चुलिएको छ। त्यसैले विज्ञहरूले घरेलु उत्पादन बढाउँदै आयातित गहुँमा भर पर्नुपर्ने बाध्यता हटाउन दीर्घकालीन समस्याका समाधानका लागि सुझाएका छन्। रुस र युक्रेन बीचको युद्धलाई कारण देखाएर खाद्य सुरक्षाका लागि भन्दै भारतले गत वैशाखदेखि गहुँ निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा आयात करिब आधाले घटेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा करिब 12 अर्बको गहुँ भारतबाट आयात भएकामा गत आर्थिक वर्ष 2078-79 मा जम्मा 6 अर्ब मूल्य बराबरको मात्र गहुँ आयात भएको कृषि विभागको तथ्याङ्क छ। मुलुकमा गहुँको माग वार्षिक 25 लाख मेट्रिक टन छ। धानपछिको प्रमुख बालीका रूपमा लिइने गहुँ वार्षिक करिब 21 लाख मेट्रिक टन उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। बाँकी 4 लाख मेट्रिक टन भारतबाट आयात हुँदै आएको छ। खाद्यान्नका लागि घरेलु गहुँले माग धान्न सक्ने भएकाले आयातित गहुँ उद्योगका लागि प्रयोग हुँदै आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भन्छन्, गहुँको त अहिले हाम्रो लागि त पर्याप्तै उत्पादन छ। हाम्रो जुन 21 लाख टन जति उत्पादन छ त्यो हाम्रो जुन खाने बानी छ, हामी प्रत्येक गहुँ अथवा गहुँलाई यही लोकलले पिठो बनाएर अथवा त्यसको रोटीहरू बनाउने जति उपयोग गर्छौँ हाम्रो क्यालोरीको हिसाबले होइन, अधिकांश हाम्रो 70-80% अब हाम्रो धान चामलबाटै होइन चामलबाटै परिपूर्ति हुन्छ। त्यो भएर गहुँको चाहिँ हाम्रो उपयोग एकदमै कम छ क्यालोरी रिक्वायरमेन्टको हिसाबले। गहुँ निर्यात बन्द गरेको करिब 3 महिना हुँदा समेत सरकारले आयात खोलाउनतर्फ पहल गरेको देखिँदैन। अघिल्लो सोमबारदेखि भारतले बङ्गलादेश, इन्डोनेसिया, यमन, युएई र ओमानका लागि कोटा तोकेर गहुँ निकासी खुला गरेको छ। खाद्य सङ्कट पर्न सक्ने भन्दै निकासी बन्द गरेको भारतले केही समय अघि निकासीलाई पुनः निरन्तरता दिन गहुँ आवश्यक पर्ने मुलुकसँग चाहिने परिमाण मागेको थियो।
थियो, तर तालुकदार निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तोकिएको समयमा समन्वय नगर्दा भारतले गहुँ निकासी गर्ने मुलुकको सूचीमा नेपाल पर्न नसकेको टिप्पणी हुँदै आएको छ। नेपालमा 37 वटा मैदा उद्योग सञ्चालन भइरहेकोमा गहुँ अभावको प्रत्यक्ष असर ती उद्योगमा पर्ने देखिएको छ। गहुँको आयात अनिश्चित बन्दा मैदा उत्पादनमा असर परेको नेपाल मैदा मिल एसोसिएसनका प्रतिनिधि अजय पराजुली बताउँछन्। इम्पोर्टै गर्नुपर्ने बाध्यता भयो। अब इम्पोर्ट गर्न अब सिजन आउन 7-8 महिना अरू बाँकी भएकोले गर्दाखेरि एकदम 15-20 दिन अथवा लाई पनि नपुग्ने उद्योग, कुनै उद्योगलाई अलिकति बाँकी होला, कुनै उद्योगको त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि धेरै नै टाइट स्थिति भइरहेछ, अलिकति गाह्रो भएको छ उद्योगहरूलाई अहिले। अब झन् चाडबाड नजिक आएको बेलामा चाहिँ अब सबै कुराहरू अलिक बढी खपत हुने त्यस्तो बेलामा चाहिँ प्रोडक्सन मजाले गर्न पाउँदाखेरि चाहिँ उद्योगहरूलाई त्यो हेपी बिजनेस हुने बेलामा नै यो क्राइसिस आउँदाखेरि धेरै गाह्रो भयो। गहुँ निर्यातमा भारतले प्रतिबन्ध लगाएसँगै सिर्जित अभावले यसका उत्पादनको मूल्य अचाक्ली बढेको छ। वैशाख अघि प्रति किलो 34 रुपियाँमा पाइने गहुँको मूल्य हाल 48 रुपियाँ पुगेको छ। त्यस्तै 46 रुपियाँ प्रति किलो पाइने मैदा 61 रुपियाँ पुगेको नेपाल फ्लोर मिल एसोसिएसनको तथ्याङ्क छ। 48 रुपियाँ प्रति किलोमा पाइने गहुँको पिठो बढेर 64 रुपियाँ पुगेको छ। यसरी अचाक्ली भएको मूल्य वृद्धिको तत्कालीन समाधान भनेकै गहुँको आयात नै हो। त्यसका लागि केही दिन अघि भारतलाई पत्रचार गरिसकिएको उद्योग मन्त्रालयको दाबी छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मीले गहुँ निर्यातका लागि भारतमा पहल गरिसकिएको दावी गरेका छन्। यसैबीच गहुँको माग स्वदेशमै पूरा गर्न कृषि विभागले भने तयारी थालेको छ। उत्पादन वृद्धिका लागि बिउ छनौट गरिएको विभागका प्रबन्धक खेमराज पन्तको भनाइ छ। अहिले हाम्रो जुन 10वटा नयाँ भेराइटी रिलिज गरेका छौँ त्यसमा चाहिँ 7वटा चाहिँ मध्य र उच्च पाहाडको लागि छ भने 3टा चाहिँ तराईको लागि छ र ती जातहरूमा पनि हामीले 10वटा जातहरू मध्ये 5वटा जात चाहिँ बायोफोर्टी भयो, जुनमा चाहिँ जिङ्क र आइरन मात्रा चाहिँ बढी भएको जातहरू विकास गरेका छौँ। हामीले चाहिँ जुन रोटीमा चाहिँ जिङ्क र आइरनको तत्त्व चाहिँ बढी गहुँबाट चाहिँ बनेको रोटीहरू खायो भने हाम्रो चाहिँ जिङ्क र आइरनबाट हुने मालन्युट्रिसन चाहिँ हामीले चाहिँ दूर गर्न सक्छौँ। त्यही भएर नयाँ जातहरू राम्रा छन्, ती जातहरूलाई चाहिँ उचित मलखादको व्यवस्थापन र सिँचाइको व्यवस्थापन गर्ने हो भने हामीले चाहिँ सजिलै हाम्रो जुन यो 3-4 लाख मेट्रिक टन जुन हामीले चाहिँ आयात गरेका छौँ त्यसलाई चाहिँ प्रतिस्थापन गर्न सकिन्छ। गहुँ आयात रोकिँदा औद्योगिक उत्पादनहरू समेत प्रभावित भएका छन्। सँगसँगै उद्योगहरू सञ्चालन नहुँदा श्रमिकको रोजगारी खोसिने डर पनि उत्तिकै छ। सोही समस्या समाधानका लागि सरकार गम्भीर बन्नु आवश्यक रहेको आवाज उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी विनोद घिमिरे तथा सरिता थारूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाका लागि 17 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको बताउनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 140 मिलियन अमेरिकी डलर करिब रु 17 अर्ब सहुलियत ऋण स्वीकार गर्ने, भुटानमा आयोजना हुने इसिमोडको 53औं बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृत प्रदान गर्ने। मन्त्री परिषदले आगामी असोज 4 र 5 गते मुस्ताङमा हुने अन्तर्राष्ट्रिय पर्वतीय दिगो विकास वर्ष मुस्ताङ समिट सञ्चालनको स्वीकृति लगायत निर्णय गरेको छ। ती निर्णयबारे जानकारी दिँदै मन्त्री कार्कीले भन्नुभयो, मिति 2079 असोज 4 र 5 गते मुस्ताङ जिल्लामा हुने अन्तर्राष्ट्रिय पर्वतीय दिगो विकास वर्ष मुस्ताङ समिटमा विभिन्न 4 मुलुकका मन्त्रीहरूलाई आमन्त्रण गर्न स्वीकृति दिने, 2079 को आश्विन 10 देखि 14 गतेसम्म अमेरिकामा सञ्चालन हुने द ग्लोबल मिथेन क्लाइमेट एन्ड क्लिन एयर फोरम कार्यक्रममा भाग लिन माननीय वन तथा वातावरण मन्त्रीलाई स्वीकृति दिने। यसैबीच मन्त्री परिषदले चालु आर्थिक वर्षका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत आयोजनाका लागि 30 पदको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका आयोजनाका लागि 431 पदको अस्थायी दरबन्दी स्वीकृत भएको छ। मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतका निकायमा 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा जडान गर्न लागि 51वटा मध्ये रत्न पार्कमा चार्जिङ स्टेशन बनाइएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आज आयोजित कार्यक्रममा चार्जिङ स्टेशनको उद्घाटन गर्नुभयो। मन्त्री भूषालले चार्जिङ स्टेशन सञ्चालनमा आउनु ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। ऊर्जाको क्षेत्रमा नेपालमा चाहिँ यो एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो, 2 खरब प्लस 3 खरब बराबरको आउँछ। 1 वर्षको बीचमा आउँदा हाम्रो विद्युत खपत बढेको पनि छ, झन्डै 22% हाम्रो बढेको छ। पहिलो चरणमा देशका विभिन्न स्थानमा 51वटा चार्जिङ स्टेशन जडानको काम भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार साना ठूला सबै खालका सवारी साधन चार्ज गर्न मिल्ने व्यवस्था मिलाइने भएको छ। नेपालमा भएका सवारी साधनका ब्याट्रीलाई चार्ज गर्न कम्तीमा आधा घण्टादेखि 1 घण्टा समय लाग्ने प्राधिकरणले जनाएको छ। सवारी साधनको चार्ज सकिएपछि ग्राहकले QR कोड र मोबाइल एप मार्फत बिलको भुक्तानी गर्न सक्ने प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। हरितालिका तीज पर्व हिन्दू महिलाहरूले महादेवको पूजा आराधना गरी आज मनाएका छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुन्छ। यसैबीच हरितालिका तीजको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले तीज पर्वलाई महिला जागरणको सन्देश फैलाउने सामाजिक मञ्चका रूपमा ग्रहण गर्नुपर्ने बताउनु भएको छ। रौतहटको गरुडा नगरपालिकामा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। गरुडा 3 मलाहीका स्थानीय सरोज सहनीको धान खेतमा काम गर्न गएका 39 वर्षीय सुदमिया देवी, उनकी 17 वर्षीय छोरी जगिया कुमारी र स्थानीय 18 वर्षीय मनिषा कुमारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। चट्याङ लागेर घाइते भएका 3 जनाको उपचारका क्रममा मृत्यु भएको हो। घाइते सबैको गरुडा अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार सम्बन्धी विभिन्न कानून संसदको जारी अधिवेशनमा नै टुङ्ग्याउने बताउनु भएको छ। नेपाल पत्रकार महासंघका पदाधिकारी संघको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले मिडिया काउन्सिल विधेयक सहित विचाराधीन अवस्थामा रहेका विधेयकलाई टुङ्गोमा पुर्याउन सरकारले पहल गर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सकिने लाग्दा समेत सञ्चार सम्बन्धी कानून टुङ्गोमा पुग्न नसकेको भन्दै महासंघका पदाधिकारीले प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण गराएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। महासंघले सञ्चार सम्बन्धी कानूनका विषयलाई टुङ्गोमा पुर्याउन सभामुख अग्निप्रसाद सापकोटा को पनि ध्यानाकर्षण गराउने बताएको छ। नेपालमा पछिल्लो पटक थप 257 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3921 नमुना परीक्षणमा 257 जना संक्रमित फेला परेका हुन्। 1458 पीसीआर परीक्षणमा 143 र 2463 एन्टिजेन परीक्षणमा 114 जनामा संक्रमण पोजिटिभ पाइएको हो। पछिल्लो पटक 232 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या हाल 3146 छ। स्पेनका लागि नेपाली राजदूत डाक्टर शर्मिला पराजुले ढकालले ओहदाको प्रमाण पेश गर्नुभएको छ। राजदूत ढकालले स्पेनको परराष्ट्र मन्त्रालय मातहतको डाइरेक्टर जनरल अफ प्रोटोकल मारिया सेबास्टियन डी इरिक समक्ष ओहदाको प्रमाण बुझाउनु भएको हो। सो अवसरमा नेपाली दूतावासका द्वितीय सचिव अर्जुन अधिकारी लगायतको उपस्थिति रहेको थियो। ढकाल एमाले नेतृत्वको तत्कालीन सरकारका पालामा ओमानको राजदूत रहनु भएको थियो। कांग्रेस नेतृत्वको सरकारले ढकाललाई स्पेनको राजदूत बनाएको हो। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। दिपायल विमानस्थलमा 2 महिनादेखि हवाईजहाज नउड्दा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। उपचारका लागि अन्यत्र जाने बिरामीहरू र गाडीमा यात्रा गर्न नसक्ने यात्रुहरूले शास्ति भोग्दै आएको स्थानीयको गुनासो छ। गाडीको यात्रामा धनगढी पुग्न पनि 6-7 घण्टा लाग्ने गर्छ। केही महिना सुचारू भएको दिपायल विमानस्थल 2079 असारदेखि बन्द छ। मौसम खराबी र यात्रुहरूको चाप घटेपछि विमान नआएको दिपायल विमानस्थल प्रमुख विजय कट्टेलले जानकारी दिनुभयो। शिलान्यास गरेको 3.5 वर्षपछि डोटीमा सवारी साधनको लाइसेन्स वितरण सुरु भएको छ। 2075 चैतमा शिलान्यास भएको डोटी राजपुर स्थित ट्रायल स्पटबाट लाइसेन्स वितरण सुरु भएको यातायात व्यवस्था कार्यालय प्रमुख पूर्ण शाहले बताउनुभयो। डोटीमा लाइसेन्स वितरण सुरु भएपछि डोटी सहित पहाडी जिल्लाका सेवाग्राहीहरूलाई राहत भएको छ। यसअघि पहाडी जिल्लाका सेवाग्राहीहरूले धनगढी जानुपर्ने बाध्यता रहेको थियो। नाचगान र खानपिनमा सीमित रहेर मनाउँदै आएको हरितालका तीज यस वर्ष भने डोटीका महिलाहरूले फरक रूपमा मनाएका छन्। साताव्यापी विभिन्न विधाका खेलकुदमा सहभागी जनाएर महिलाहरूले तीज मनाएका हुन्। तीजको अवसर पारेर दिपायल सिलगढी नगरपालिका, भैरव प्रसाद गण र त्रिवेणी एफएमले संयुक्त आयोजना गरी कबड्डी, भलिबल, फुटबल र दौडा प्रतियोगिता आयोजना गरेका थिए। भदौ 8 गतेदेखि आयोजना गरिएको प्रतियोगितामा महिलाहरूको उल्लासपूर्ण सहभागिता रहेको थियो। हवस् त डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार। डोटी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लमजुङमा निर्मित 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। केही दिनदेखि परीक्षण प्रसारणमा रहेको उक्त आयोजनाबाट उत्पादित विद्युत आजदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। आयोजनामा गैर आवासीय नेपालीद्वारा स्थापित एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 35.7%, आइएमई ग्रुपको 34.30% र सर्वसाधारणको 30% लगानी रहेको छ। उक्त आयोजनामा प्राइम कमर्सियल बैंकको अगुवाईमा 8वटा बैंकले 75% ऋण लगानी गरेका छन्। आज आयोजित कार्यक्रममा गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछानेले आफू अध्यक्ष रहेका बेला गैर आवासीय नेपालीलाई जलविद्युतमा लगानी गर्ने अवसर प्रदान गर्न उक्त आयोजनाको निर्माण गरिएको बताउनुभयो। आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले एनआरएन संघको सहकार्यमा पाइलट प्रोजेक्टका रूपमा अघि बढाएको भन्दै नेपालको जलविद्युत पर्यटन पूर्वाधारमा लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। कुवेतको जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान सञ्चालन गर्ने भएको छ। गौतम बुद्ध विमानस्थलबाट कुवेत गन्तव्यमा साताको 3 उडान गरिरहेको जजिराले आगामी भाद्र 31बाट दैनिक उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरवेजले अहिले सोमबार, मंगलबार र शुक्रबार गरी सातामा 3 उडान गरिरहेको छ। जेठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। यसैबीच गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विज एयरवेजले पनि नियमित उडान सञ्चालन गर्ने तयारी थालेको छ। एयरवेजले आगामी कार्तिक 13 गतेबाट भैरहवाबाट संयुक्त अरब एमिरेट्स युएको आबुधाबीमा उडान गर्ने प्राधिकरणले जनाएको छ। साताको तेस्रो दिन पनि शेयर बजारको परिसूचक नेप्सेमा सामान्य सुधार भएको छ। आज 2.33 अङ्कले सुधार भएर 1995.34 अङ्क कायम भएको छ। आज 29,14,505 किता शेयर किनबेच हुँदा 1,01,95,16,696 रुपियाँ कारोबार भएको छ। हिजो 3.76 अङ्कले सुधार भएर 1,993.02 अङ्क कायम भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकमा शक्तिशाली सिया नेता तथा धर्मगुरु मुक्तादा अल सद्रले राजनीतिबाट सन्यास लिने घोषणा गरेपछि राजधानी बगदादमा उहाँका समर्थक र सुरक्षाकर्मी बीच लगातार दोस्रो दिन पनि हिंसात्मक झडप भएको छ। हिंसामा हालसम्म कम्तीमा 20 जनाको मृत्यु भइसकेको छ भने 100औं घाइते भएको बताइएको छ। बगदाद बाहेक बसरा, नजाफ, नासिरिया र हिया
शहरमा पनि हिंसा भड्किएको बीबीसीले जनाएको छ। मुक्तदा अल-सद्रले राजनीतिबाट सन्यास लिएको घोषणा गरेपछि हिंसा सुरु भएको थियो। गत वर्ष अक्टोबरमा भएको इराकको संसदीय चुनावमा उहाँको समूहले सबैभन्दा बढी सिट जितेको थियो, तर अन्य इरान समर्थित सिया समूहसँग तालमेल नमिलेपछि सरकार गठन प्रभावित बनेको थियो। 10 महिना बितिसक्दा पनि नयाँ सरकार गठन हुन नसकेपछि राजनीतिक गतिरोधका बीच मुद्रास्फीति र बेरोजगारीको समस्या बढ्दो क्रममा छ, जसका कारण अन्तरिम सरकारप्रति जनता आक्रोशित भएका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानको विकासका लागि कोष पुनर्स्थापित गर्न दाताहरूलाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय प्रमुख मार्टिन ग्रिफिथले अफगानिस्तानमा 60 लाख मानिस भोकमरीको जोखिममा रहेको चेतावनी दिँदै रोकिएको कोष पुनर्स्थापित गर्न दाताहरूलाई आग्रह गर्नुभएको हो। अफगानिस्तानले मानवीय, आर्थिक, जलवायु, भोकमरी र वित्तीय लगायत क्षेत्रमा सङ्कटको सामना गरिरहेको राष्ट्रसङ्घको भनाइ छ। दाताहरूले अफगानिस्तानलाई आगामी जाडोबाट बच्न मद्दत गर्न झन्डै 98 अर्ब बराबर रकम उपलब्ध गराउनुपर्ने राष्ट्रसङ्घले सुझाव दिएको छ। अफगानिस्तानमा द्वन्द्व, गरिबी, जलवायु परिवर्तन र खाद्य असुरक्षाका कारण लामो समयदेखि जनता समस्यामा परेका छन्। विकास सहायतामा तालिबानले रोक लगाएपछि नाजुक अवस्था उत्पन्न भएको राष्ट्रसङ्घको भनाइ छ। अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीले टी20 सिरिजको 5औं तथा अन्तिम म्याचमा आज घरेलु टोली केन्या सामु 176 रनको लक्ष्य पेश गरेको छ। ज्ञानेन्द्र मल्लले 59 रनको महत्वपूर्ण योगदान गरेपछि नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 175 रनको योगफल तयार पारेको हो। नेपालका लागि रोहित पौडेलले 47, अर्जुन साउदले 29 र दिपेन्द्र सिंह ऐरीले 22 रनको योगदान गरेका थिए। केन्याले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। उसले यो समाचार तयार पार्दासम्म 15 ओभरमा 5 विकेट गुमाएर 86 रन बनाएको छ। चौथो खेलमा हिजो नेपाल 7 रनले पराजित भएपछि सिरिज 2-2 को बराबरीमा पुगेको छ। पछिल्लो हारले नेपाललाई श्रृङ्खला जोगाउनु पर्ने दबाव छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले दोस्रो चरणमा 30 खेलाडी छनौट गरेका छन्। प्रशिक्षणमा रहेका 40बाट 10 जना खेलाडी हटाउँदै उनले टोली घोषणा गरेका हुन्। टोलीबाट बाहिरिनमा डिफेन्डर देवेन्द्र तामाङ, छिरिङ गुरुङ, निशान खड्का, अमृत तामाङ र गौतम श्रेष्ठ रहेका छन्। यस्तै मिडफिल्डर पूजन उपारकोटी, राजन गुरुङ र सुभाष गुरुङ साथै जर्ज प्रिन्स कार्की र आशिष चापागाई पनि बाहिरिएका छन्। दोस्रो चरणमा छनौट भएका टोलीको गोलकिपरमा किरण चेम्जोङ, विकास कोथु, विशाल श्रेष्ठ र देव कार्की रहेका छन्। 30 खेलाडीबाट अन्तिम चरणमा 23 खेलाडी चयन हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मैत्रीपूर्ण म्याच आगामी असोज 11 गते काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुनेछ। मोरङको सुन्दर हरैचामा अन्तर्राष्ट्रिय स्तरको बुद्धिचाल प्रतियोगिता हुने भएको छ। आयोजक विराट चेस क्लबले पत्रकार सम्मेलन गर्दै आगामी असोज 4 गतेदेखि विराट खुल्ला अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिता हुने जनाएको हो। 5 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, भुटान र बंगलादेशका गरी 150 भन्दा बढी खेलाडीको सहभागिता रहने नेपाल बुद्धिचाल संघका सचिव भूपेन्द्र निरौलाले बताए। विजेताले 1 लाख रुपियाँ नगद र द्वितीय हुनेले 70,000 रुपियाँ पाउनेछन्। त्यस्तै तृतीय हुनेले नगद 50,000 र चौथो हुनेले नगद 40,000 पुरस्कार पाउनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। नवीन र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।